तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। यी पाँच राशिका लागि भाग्य उदयको समय देखिएको छ। यो कारणबाट पनि पाँच राशिको सन्दर्भ जोडेको छु। अङ्ग्रेजी नयाँ वर्ष सुरु हुन साथ तपाईँलाई फाइदाको अवस्था, भाग्योदयको अवस्था देखिएको छ। पुसको 17 गते जनवरी 1 हो, यही दिनबाट अङ्ग्रेजी नयाँ वर्ष सुरु हुन्छ यसपालिको, बुझ्नुहोला है। र माघको 27 गते बुझ्नुहोला, माघको 27 गते शनि ग्रहले राशि परिवर्तन गर्दैछ। आफ्नै राशि मकर राशिबाट फेरि अर्को आफ्नै राशि कुम्भ राशिमा प्रवेश गर्दैछ। यसरी प्रवेश गर्नु भनेको पनि यी पाँच राशिका लागि फाइदाजनक अवस्थाको सिर्जना गर्छ भने, यसै गरी 22 अप्रिलको दिनमा 22 अप्रिलमा बृहस्पति ग्रहले पनि राशि परिवर्तन गर्नेवाला छ। बृहस्पतिका कारणबाट पनि अनि शनिका कारणबाट पनि फाइदाजनक अवस्थामा पर्ने यी पाँच राशिको सन्दर्भ म आज तपाईँलाई बताउँदैछु। तपाईँको राशि पर्छ कि पर्दैन त, 2023मा तपाईँको राशिलाई फलिपाप छ कि छैन त, यही सन्दर्भको विषयवस्तु हो। पहिलो राशि वृष राशि। वृष राशिलाई अत्याधिक फाइदाको अवस्था देखिएको छ। वृष राशिलाई किन फाइदाजनक अवस्था त भन्दा, माघ 27 गते अर्थात् फेब्रुअरी 10मा जब शनिदेवको राशि परिवर्तन हुन्छ, कर्म भावमा शनिदेव सस नामक राजयोगको निर्माण हुन्छ वृष राशिका जातकलाई। बुझ्नुहोला है, वृष राशिका जातकलाई सस नामक राजयोगको निर्माण हुन्छ, जसले गर्दाखेरि कृषिजन्य क्षेत्रबाट पनि वृष राशिका जातकले मनज्ञ कमाउने अवस्था, यसै गरी देशी विदेशी व्यापार होस्, सरकारी तह तख्ता होस्, राजनीति होस्, सम्पूर्ण क्षेत्रमा उन्नतिदायक अवस्था बनाउँछ। धन दौलत ऐश्वर्य खुसी घर गाडी बङ्गला यी सम्पूर्ण कुराहरू 2023मा मिल्नेवाला छ वृष राशिका जातकका लागि। किन भन्दा, सस नामक राजयोग शनि ग्रहले निर्माण गर्दैछ फेब्रुअरी 10बाट, त्यो कारणबाट पनि तपाईँलाई विशेष लाभको अवस्था। अब बृहस्पतिको कुरा गर्नुपर्दा 22 अप्रिलसम्म रहन्छ 11औँ भावमा। 11औँ भावको बृहस्पतिले लाभै लाभको अवस्था, तपाईँलाई चौतर्फी लाभ कमाइका बाटाहरू अति उत्तमको अवस्था देखाउँछ। यो कारणबाट शनि र बृहस्पति दुवै ग्रहका कारणबाट तपाईँलाई लाभको अवस्था देखिएको छ सन् 2023। बुझ्नु होला, अब यो बाहेक अरू कुन कुन राशिहरू छन् जसलाई प्रभाव पार्दैछ त, पाँच राशिको विवेचना गर्छु मैले तपाईँलाई भनेको छु। पहिलो राशि वृष राशि राखेँ भने अरू कुन कुन राशि हुन् आउनुहोस् चर्चा गर्छु। अब अर्को राशि हो मिथुन राशि। मिथुन राशिलाई अति उत्तम अवस्था, किन त भन्दा शनिको अढैया जुन चलिरहेको थियो, शनिको अढैया फेब्रुअरी 10बाट समापन हुँदैछ। शनिले राशि परिवर्तन गर्नु, मकर राशिबाट कुम्भ राशिमा जानु भनेको मिथुन राशिका लागि भाग्यदायक अवस्था हुन्छ। किन त भन्दा अढैयाको समापन, अढैयाको समापन भएर विशेष गरेर भाग्यभावमा शनिदेवको गोचर, स्वराशि शनि त्यो पनि भाग्यभावमा मिथुन राशिका जातकका लागि, अनि यो विशेष त आफ्नै राशिमा बसेको शनि साथमा मित्र राशि हो मिथुन राशि, तपाईँका लागि मालामालको अवस्था, धार्मिक कुरामा रुचि बढाएर लिएर जान्छ, धार्मिक सङ्गठन मठ मन्दिरको यात्रा तपाईँलाई अवश्य पनि गराउँछ, भाग्यले प्रचुर मात्रामा साथ दिने अवस्था देखिएको छ यो विशेष 2023 तपाईँका लागि। यसै गरी बृहस्पति 22 अप्रिलसम्म 10औँ भावमा, त्यसपछि लाभ भावमा, 10औँ भावमा बस्नु शनि पनि अत्याधिक उत्तम, हंस नाम गरेको राजयोगको निर्माण गर्यो भने 11औँ भावमा बृहस्पति बस्नु भनेको विशेष लाभको अवस्था, चौतर्फी लाभको अवस्था तपाईँलाई दिन्छ नै, भाग्यले पूर्ण रूपमा साथ दिने अवस्था तपाईँलाई देखिएको छ मिथुन राशिका जातकलाई, र विशेष गरेर अढैयाको समापन हुनु नै तपाईँका लागि भाग्यदायक अवस्था हुन्छ। अर्को राशिको कुरा गरौँ, सिंह राशि हो। सिंह राशिका लागि सस नामक राजयोग शनि ग्रहले बनाइरहेको छ। 7औँ भावमा विराजमान शनि, बुझ्नुलाई परिवर्तन भएर यो कुम्भ राशिमा जानु भनेको 7औँ भावमा विराजमान शनि हो। 7औँ भावको शनिले पार्टनरसिपबाट मनज्ञ फाइदा दिने अवस्था ल्यायो। सिंह राशिका जातकलाई पार्टनरसिप गरेर केही काम गर्ने योजना थियो भने अथवा गरिरहनु भएको थियो भने पार्टनरबाट मनज्ञ फाइदाको अवस्था देखाएको छ। बुझ्नु होला है, श्रीमान श्रीमती बिचमा पनि माधुर्यता ल्याइदिन्छ, किनभने शुभ शनिको अवस्था छ। यो खालको परिस्थितिको निर्माण गर्छ भने 22 अप्रिल पछाडिको समय भाग्यभावमा बृहस्पति, भाग्यले पूर्ण रूपमा साथ दिने अवस्था, धार्मिक कुरा होस् सामाजिक कुरा होस् पूर्ण रूपले साथ दिन्छ, मनज्ञ कमाउने अवसरको निर्माण गर्छ। मित्र, तिनवटा राशिको कुरा गरेँ, वृष राशि, सिंह राशि
र मिथुन राशि यी तीन राशिलाई त मनज्ञ लाभको अवस्था भइहाल्यो। अर्को राशि छ जुन राशि हो तुला राशि। तुला राशिलाई विशेष लाभको अवस्था देखिएको छ मित्र। किन त भन्दा तुला राशिका लागि पञ्चम भावमा शनिको गोचर हुन्छ। फेब्रुअरी 10 पछाडि पञ्चम भावमा शनिको गोचर। शनि मित्र हो तुलाको, किन त भन्दा शुक्रको मित्र शनि। त्यो कारणबाट पञ्चम भावमा विराजमान हुनु अत्याधिक शुभ हुन्छ। सन्तान भाव विद्या र बुद्धिको भावमा शनिको गोचर। विद्या र बुद्धिले प्रशस्त कमाउने अवसर प्राप्ति गराउँछ। तपाईँको शिक्षाले नै तपाईँलाई उन्नति बनाउँछ। यसै गरी भाग्यले पूर्ण रूपमा तपाईँका लागि साथ दिन्छ भने यात्राका अवसरहरू बार बार प्राप्ति गर्नुहुनेछ। परीक्षा प्रतियोगिता कुनै पनि सेक्टरमा तपाईँ अगाडि बढ्नुहुन्छ भने जित अवश्य तपाईँको। 22 अप्रिल पछाडि बृहस्पति सप्तम भावमा, सप्तम बृहस्पतिले विशेष त धार्मिकतामा रुचि त त्यसै पनि ल्याउँछ, भाग्यको प्रादुर्भाव बढाएर लिएर जान्छ। पार्टनरसिप होस् कुनै पनि व्यापार होस् तपाईँका लागि उन्नतिदायक भएर जान्छ मित्र। तुला राशिका लागि विशेष लाभको अवस्था देखिएको छ। अब अर्को धनु राशि। धनु राशिलाई 7.5 को दशा चलिरहेको छ तर माघ 27 पछाडि अर्थात् फेब्रुअरी 10 पछाडिको अवस्था भने 7.5 को समापन। जब 7.5 ले छोडेर जान्छ धनु राशिका लागि अपार धन दिएर जान्छ। धनु राशिका लागि अपार धनको योगको निर्माण भएको छ। वर्षभर मनज्ञ कमाउने अवस्था। अब 7.5 वर्ष तपाईँले जुन दुःख गर्नुभयो, जुन प्रतारणमा जीवन बिताउनु भयो, प्रताडित भएर बिताउनु भयो, अबको पालो त्यस्तो हुँदैन किनभने शनिदेवको छाया गइसकेको छ। 7.5 समापन भइसकेको छ। यो अवस्था मनज्ञ प्रचुर मात्रामा भाग्यले साथ दिने अवस्था हो र प्रचुर मात्रामा कमाउने अवस्था हो। कमाईका लागि समाजमा नाम, प्रतिष्ठा, इज्जत, यस र यात्राबाट मनज्ञ लाभ। देशी विदेशी यात्रा देशमै होस् अथवा विदेशमा होस् तपाईँले मनज्ञ कमाउने अवसर प्राप्ति हुन्छ, विशेष त धनु राशिका जातकका लागि। मैले आज 5 राशिको सन्दर्भ, त्यो पनि 2023 मनज्ञ कमाउने अवस्था, भाग्यको उदयको अवस्था बताएको छु। वृष राशि, मिथुन राशि, सिंह राशि, तुला राशि, यसै गरेर धनु राशि, यी 5 राशिलाई निकै नै बधाई छ। 2023 तपाईँका लागि अविस्मरणीय हुनेछ, बुझ्नुहोला। त्यो कारणबाट पनि मैले विशेष तपाईँका लागि यो विषय वस्तु आज राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, भन्नुको अर्थ चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिइएको छ। केही प्रक्रियाहरू भनेर रहनेछन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। यस्तै विषय वस्तुहरू लिएर आउँछु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।